पशुपतिमा चढाइएको सुनको जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको सरकार तथा समन्वय समितिको बैठकमा बोल्दा बोल्दै भकानिएका थापाले राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै पत्रकारहरूले बुझ्दै नबुझी समाचार बनाएको दावी गरे। बोल्दा बोल्दै गहभरि आँसु पारेका थापाले आँसु पुस्दै भने, मलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु छैन। सनातन वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र देवादिदेव महादेव आज धेरै विवादित बन्नु भएको छ। यसलाई दुःख साथ मैले व्यक्त गर्न चाहन्छु र म त्यहीको साध्यक्ष हो। हिजो यो छानबिन पशुपतिमा कति सम्पत्ति रहेछ भनेर छानबिन गर्ने र प्रतिवेदन निकाल्नेको साध्यक्ष म नै हो। यो मैले कति हजार रुपियाँ जग्गा रहेछ, कति सुन रहेछ, कति चाँदी रहेछ भनेर मैले यसमा एउटा गाइडलाइन्सको रूपमा यो हामीले परिषदबाटै अनुमोदन गरेको प्रतिवेदन हो। यो अहिले सभापतिज्यूलाई म टक्राउँछु र मलाई के लाग्छ भने साँच्ची नै होइन, यो राज्यको पनि कतै कहिलेकाहीँ मलाई लाग्छ कान मात्रै हुँदो रहेछ, आँखा चाहिँ हुँदो रहेछ कि जस्तो लाग्छ। मैले क्षमा साथ भने मलाई दुःख लाग्छ। जहाँसम्म यो सुनको जलहरीको कुरा हो, म एउटा आध्यात्म सेक्टरमा लागेको व्यक्ति, भगवान् पशुपतिनाथको कृपाले कोषाध्यक्ष भएर फेरि सदस्य सचिव बन्ने मौका पाएँ। मेरो प्रोफेसनल स्किल आफ्नै छ र मलाई धेरैजनाले सायद चिन्नु पनि हुन्छ होला। मलाई पशुपतिको त्यो भेटी तलमाथि गरेर कुनै जग्गा जमिन बेचेर खानु छैन, म खाँदिनँ। मेरो दुईवटा सन्तान छन्, म चिसो पानी हाल्न चाहन्छु, तातो पानी हाल्न चाहदिनँ। र धनी र गरिब मर्दाखेरि एउटै कात्रो ओढेर जाने ठाउँ हो पशुपति। मैले यति बुझाएको छु, योभन्दा धेरै बुझाएको छैन। चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि, कोही छिटो मर्छन्, कोही अलि ढिलो मर्छन्। त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नु भन्ने हो मान्यज्यूहरू? म यो सुनको जलहरीको समितिको संयोजक हो। यसमा नेपाल राष्ट्र ब्याङ्कले दिएको सम्झौता अनुसार हामीले सुन लिएर आएको छ 103 केजी। त्यतिखेर हामी एउटा राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो, राज्यको प्रमुखहरूले जे निर्देशन दिनुहुन्छ हामीले त्यो गर्नु कि हामीले गलत गर्यौँ? त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारीजी हुनुहुन्थ्यो, उहाँहरूको निर्देशनमा हामीलाई शिवरात्रिभरिमा त्यो सकाउनु भनेको थियो, हामीले सकायौँ। गल्ती के गर्यौँ? एउटा कुरा, अर्को कुरो, नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने? त यो सुनको जलाइनमा नेपाली सेना 24 घन्टा चाहिँ ड्युटी गरेको भिजुअल अहिले यता कता आइरहेको छ अनलाइनतिर पनि, सेनालाई विश्वास गर्ने कि नगर्ने? यो सुन हराएको भने सेनाले जिम्मा लिनुपर्ने कि नपर्ने भनेर मैले प्रधान सेनापति जिउसँग पनि कुरा गरेको थिएँ यो विषयमा। हो, यो गलत भएको हो, त्यहाँ लेख्ने कुरामा त्रुटिपूर्ण भएको। महायोगमा बयान दिन जाँदाखेरि पनि मलाई लाग्छ सबैजनाले यो बयानमा जोख्नुहोस् जोख्नुहोस् भनेर मलाई त्यहाँ चाहिँ आयोगमा चाहिँ बयान दिँदाखेरि सबैको एकमत छ त्यो जोख्नुपर्छ भनेर। यति त्रुटिपूर्ण भएको हो कि त्यो हामीले सुनको जलहरी हाल्दै गर्दा हाम्रो प्रदेश सांसद नरोत्तम वैद्य र हाम्रो अधिवक्ता निकिता ढुङ्गा नै उहाँले चाहिँ सुनको जलहरी हाल्नुहुन्न भनेर अदालतबाट चाहिँ अन्तरिम आदेश ल्याउनु भयो। 96 किलो 822 ग्राम सुन तयार भइसकेको छ, 10 केजी भएको छैन भनिसकेपछि हामीले त्यो माइनेटमा नलेखेको मात्रै हो। 10 केजी सुन भगवान्ले शिवले पहिरेर राख्नु भएको छ कि जोख्दाखेरि थाहा हुन्छ नि पित्तल हाल्यो कि चाँदी हाल्यो। ठिक छ, यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो, मेरो 2 सन्तान छन्, अब म के सुनको बिल गर्नु भने अन्यथा नलिनु होला। म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त, आयोगले छानबिन गर्न नपर्ने, पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ, जो हेर मुद्दा चलाउँ न, मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दिउँ भनेको। तर हाम्रा पत्रकार साथीहरूले यथार्थ नबुझिकन घरि सुनचोर भनेर मिडियामा निकालिदिनु हुन्छ। मेरो 2 बच्चा छन्, अब के मेरो बच्चाको भविष्य अन्धकार बनाइदिने? राज्यको त्यही नीति हो। त्यसो भने त कुनै पनि राजनीतिक पार्टीहरूले नियुक्ति गर्नु भएन, यो पशुपति क्षेत्र विकास कोषै राख्नु भएन,
होइन भने एउटा कर्ताको रूपमा हामी काम गर्न गएको काम गर्दाखेरि बाधा अर्चना आउँछ कि हामीले साँच्ची नै त्यहाँ भ्रष्टाचार गरेर खाएको छौँ भने हामीलाई मृत्युदण्ड दिनु पऱ्यो हाम्रो सम्पत्ति सारा खोज्नु पऱ्यो हामी तयार छौँ म च्यालेन्ज साथ भन्न चाहन्छु तर यस्तो होइन कि हामीले गल्ती नै नगरिकन सारा चिज चाहिने सुनचोर भनेको छ घरि यति केजी चाँदी मिसायो भनेको छ उति केजी ल्याब टेस्ट गऱ्यो भयो नि त अहिले त प्रविधिको जमाना हो म कहाँ न्याय माग्न जाने मैले आज अवसर पाएँ हजुरहरू भगवान हुनुहुन्छ मैले आज सेकेन्ड पशुपतिनाथको यहाँ दर्शन गर्ने अवसर पाएँ मैले हजुरहरूलाई आज पहिलोपटक यो मैले बोलेकै थिएन म कहाँ बोल्ने आयोगले चाहिने छानबिन गरिरहेको छ मैले मिडिया बोलाएर पत्रकार सम्मेलन गर्नु पनि सक्दिनँ म गएँ अस्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ प्रधान सेनापतिज्यू कहाँ गएँ म र पूर्व प्रधानमन्त्रीज्यू कहाँ गएँ र हाम्रो मान्य मन्त्रीज्यूलाई पनि मैले भनेको छु यो हाम्रो गल्ती छैन यो खालि एउटै गल्ती भएको त्यो सकाउनको लागि त्यो पनि सम्मानित अदालतमा मानहानिको मुद्दा राख्छ भनेर नलेखेको त्यतिको भरमा नलेखेकै कारणले सम्पन्न भइसक्यो भनेर अदालतले स्टे अर्डर पनि दिएन यति मात्रै कुरा हो अनि हजुरहरू सबै वैदिक सनातन धर्मावलम्बी हो पशुपतिको मन्दिरमा एउटा माला लिन कति घन्टा बस्नुपर्छ त्यहाँ 10 केजी सुन खान सकिन्छ हजुर परिकल्पना गरिबस्छ त हजुरहरूले मान्यज्यूहरूले एउटा जल चढाउन 3 घन्टा बस्नुपर्छ हामी त सबैजना गएको हो नि त्यसकारण यो सुनको जलहरीको हवा पिटाएर मेरो त मलाई यस्तो लाग्छ मैले कुनै दिन पाप गरेर यो पशुपति क्षेत्र विकास कोषमा आएँ भन्ने लाग्छ मलाई सायद मैले आज खुल्ला रूपमा भन्छु अन्य थानाहरू म कोषाध्यक्षबाटै आउने थिइनँ कि यो दलदल रहेछ यो दलदलबाट म मुक्ति पान पाएर बाहिर निस्किन्छु मैले राम्रा काम गरेर गएको छु भोलि इतिहासले मूल्याङ्कन गर्छ भन्दा भन्दै यो के हाम्रै साथीहरूले चाहिने आयोगमा चाहिने के गरिदिनु भयो उजुरी हालिदिनु भयो कि 10 केजी चुन तलमाथि गऱ्यो भनेर त्यतिको लागि मात्र म सदस्य सचिव बनेर आएको पशुपतिमा के लिएर खाएको छ मैले मेरो यत्रो बदनाम गर्ने आज राज्य त एउटा शक्ति हो नि त राज्यले जे पनि गर्न सक्छ हामीलाई यदि राज्यले त्यो चाहिने सुन खाएको हो भने त अहिले लगेर हालिदियो भने त जेल हालिदियो भयो नि कमसेकम मलाई पनि शान्ति हुन्छ नि मैले सुन खाएको रहेछु अनि मैले जेलको सजाय भयो कि भने होइन भने अनाथमा भगवान् शिव सुन लाउने अनि हामी बाहिर चाहिँ बदनाम हुँदै हिँड्ने त्यसकारण म एकदम पीडित छु मान्यज्यूहरूले अन्यथा नलिबक्सेला पत्रकार साथीहरूले अन्यथा नलिनु होला जुन दिन जोखेर सुन पुग्दैन त्यो दिन म कालकोठेटीमा जान तयार छु होइन भने पत्रकार साथीहरूले नि यस्तो जे पाए त्यही नलेखिदिनुहोस् प्लिज सबैको इज्जत हुन्छ म एउटा गाउँको किसानीको छोरा हो मेरो पनि इज्जत छ तर म सुनचोर चाहिने होइन के तर पशुपतिमा आएर मलाई सुनचोर खानु पर्दैन गाउँमा जे जस्तो भयो भने अलिअलि जग्गा जमिन हुन्छ त्यो जग्गा जमिन पनि कुटुकोराल गरेर नै हामी जीविका पार्जन गर्न सक्छौँ र मेरो 2 जना सन्तान छन् मेरो 2 जना सन्तानको भविष्यसँग खेलवाड नगरिदिनुहोस् प्लिज मेरो भविष्यसँग त खेलवाड गर्नुभयो भन्ने मेरो आग्रह हो मैले मान्य सभापतिज्यूलाई यो विनम्र साथी यो परिषदको निर्णय हाम्रो त्यतिखेर मान्य मन्त्री चाहिने भानुभक्त ढकाल हुनुहुन्थ्यो 77-10-14 चाहिँ बसेको सञ्चालक परिषदले मलाई संयोजक बनाएको हो हामीले राष्ट्र ब्याङ्ककै रोबरबाट हामीले 103 केजी किनेर लिएर आएको छौँ त्यो हजुरलाई अहिले म बुझाउँछु र त्यसै गरी नेपाली सेनाले चाहिने सुरक्षा दिएर त्यो नेपाली सेनाले सम्पूर्ण कुरा राखेपछि मात्रै नेपाली सेना फिर्ता भएको छ यो चाहिने सम्बन्धित चाहिने नेपाली सेनासँग जो कार्यरत छ उहाँहरूसँग पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने मेरो एउटा यो सुनको जलरीमा चाहिने विशेष मेरो एकदम चासो त्यसमा रहेको छ र मेरो जिन्दगी पनि यो सुनको जलरीमै रह्यो कि अहिले गाउँघरतिर पनि कुरा ल्याएर जोड्नुपर्छ मेरो गाउँ गोदावरी हो मेरो ठुलाले अस्ति मलाई फोन गरेर के भन्यो भने तँ त 30 रु पनि जग्गा खायो नि भन्छ नि सुन खायो नि भन्छ किन त्यहाँ गएको भनेर मेरो ठुलाले मलाई गाली गर्नुभयो यो व्यवहारिक कुरा गरेर किन समाज त समाज हो नि त अहिले सबै नेगेटिभ फैलाएर कि हामी मर्नुपर्ने मैले न्याय माग्न अब म पनि सुसाइड गर्नुपर्ने यो न्याय राज्यले मलाई दिनुपर्छ भन्ने मेरो सभापतिज्यूसँग आग्रह र मान्यज्यूसँग मेरो विनम्र आग्रह छ सुनको जलहरीको हकमा र अरू कुरा म हिजो कोषाध्यक्ष हुँदै जाँदाखेरि हाम्रा योभन्दा अगाडिका पदाधिकारीहरूले नै धेरै सुधार्ने काम गर्नुभएको रहेछ र विशेष त मैले सबै अहिले ब्याङ्किङ प्रणालीमा मैले हालेको जस्तो पर्यटक टिकट सन्दाय ब्याङ्कले सञ्चालन गरिरहेछ हिजो भक्तजनले चन्दा दिन्थे त्यहाँ बाक्सामा हाल्ने चलन थियो आज हामीले पर्यटक टिकट नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले काट्छ अमालकोट कचहरी हिजो हात हातमा पैसा लिने चलन थियो अहिले हामीले एसबिआई ब्याङ्कलाई दिएको छौँ भनिसकेपछि 2 चिजमा चाहिँ हामीले पारदर्शी गर्न सकेनौँ एउटा घाट र एउटा क्रियापति त्यो घाटमा त्यहाँ विशेष गरेर ब्याङ्क जान मान्दो रहेछ 24 घन्टा त्यो धुवाउने भएको कारणले हामीले धेरै पहल गऱ्यौँ उहाँहरू बस्नु मान्नु भएन 2 मात्रै बाँकी छ र सबै कुरा पारदर्शी ब्याङ्किङ प्रणालीबाट हामीले गरिरहेछौँ अब आर्थिक क्षेत्रका कुरा ब्याङ्कलाई दिइसकेपछि त्यो जति ठुलो पारदर्शी के हुन्छ अब जहाँसम्म अब टेन्डर गर्ने कुराहरू छ यो फेरि बहुत यो पशुपति क्षेत्र भने चाहिँ नि विश्वमै राजनीतिक हुँदैन होला त्यो ठाउँमा त्यति राजनीतिक हुने ठाउँ चाहिँ नि पशुपति क्षेत्र विकास कोष छ
भगवान आदित्य देवले सायद त्यो सिकाउनु पनि भएको होला उहाँको पाँचवटा मुख छ पाँचवटा मात्र हैन कि हजारवटा मुख रहेछ त्यही कारण धेरै राजनीति गर्ने ठाउँ पशुपति भएको कारण त्यो होला र अर्को कुरा जुन हामीले अहिले वनकाली उद्यानलाई पनि हामीले टिकट चाहिने प्रणालीमा लगिसकेका छौँ मैले काहीँ पनि मको सार्वजनिक हुँदाखेरि मेरो कर्मचारी साथीहरूले साथ दिनुभयो सबै ब्याङ्किङ प्रणालीमा हालेको छु मिडियामा आएको जस्तो त्यस्तो होइन पशुपति र जहाँसम्म अर्को कुरा आयो मैले यो चाहिने के भन्छ यो प्रतिवेदन बनाउँदै जाँदाखेरि मलाई के लाग्यो भने जस्तो जुस्मनी मठ कोही नेपालको टप बिजनेसम्यानले त्यहाँ एउटा ठुलो बिल्डिङ बनाउने सपना देख्नु भएको थियो मैले रोकेको आज मैले दूरसञ्चारको ठ्याक्कै अगाडि छ त्यहाँ अहिले पर्खाल लगाएको अवस्था छ अनि भण्डारेश्वर जग्गा जुन चाहिने नौरो पनि जग्गा छ त्यो गुटी संस्थानको हाम्रो द्वैत स्वामी थियो त्यो थुप्रै बिजनेसम्यानले 35 वर्षको लागि लिनुभएको थियो मैले नै त्यो रोकिदिएको आज त्यहाँ एउटा फुलको टहरा जस्तो हालेको छ मैले रोकिदिएको त्यो त्यतिखेर मैले एकदम गर्वसाथ गर्नुपर्छ अन्नपूर्ण पोस्टले भएको जति पशुपतिका सारा ती कुराहरू चाहिँ अन्नपूर्ण पोस्टमा प्रकाशन गरेको छ पहिलो पेजमा निकालेको छ अब अर्को कुरा आयो मारवाडी सेवा समितिको यही छानबिन समितिको प्रतिवेदन बनाउँदाखेरि देखेको 1 रोपनी 2 आना जग्गा दिएकोमा 10 रोपनी जग्गा लिँदाखेरि 51,000 किन भन्ने कुरा भयो भइसकेपछि यसलाई छानबिन गर्दै गर्नुपर्छ भन्दा भन्दै मेरो कोषाध्यक्ष चाहिँ नि पद सकियो र सकिसकेपछि म पुनः फेरि सदस्य सचिव भएर आइसकेपछि यही कुरालाई मैले उठान गरेँ कि उहाँहरूलाई हामीले पत्राचार गऱ्यौँ 35 दिने सूचना पठायौँ सारा पठायौँ तर राज्यले त हेर्दो रहेछ नि त हजुर राज्यले सहयोग नगरिकन त हामीले त पशुपति क्षेत्र विकास कोष त एउटा निमुखा हो हामीले के गर्न सक्छौँ राज्यले सपोर्ट गरेन त मैले त डोजर लगाएर त्यो नबनेको संरचना त भत्काइदिनु खोजेको हो नि त खै त राज्य सबै एक भएर लागेर हामीलाई त एक्लै बनाए त यो कुरा चाहिँ हामीले कहाँ भन्ने त त्यसो भए राज्यको आँखा र कान दुवै हुनुपर्छ हजुर कानले सुनेकै भना मात्रै सबै कुराहरू गर्नु भएन आँखाले हेरिदिनु पऱ्यो जहाँसम्म अब महालेखा परीक्षक अहिले त रिटायर हुनुभयो के अरे उहाँले मलाई पटक पटक बोलाएर हामी 3 चोटि गयौँ र हाम्रो कार्यकारिणीज्यू हाम्रो कर्मचारी साथीहरू गयौँ मैले के भने मान्यज्यू यो सुनको जलहरीको केस छ हजुरहरू त एउटा सम्मानित ठाउँमा भइसिन्छ हजुर पनि पशुपति क्षेत्रमा पशुपतिनाथ गइसिन्छ एउटा काम गरिदिए बक्सेस हजुरले यो जोख्ने भन्दैछु न अनि यो त सबै सक्यो नि भन्दाखेरि उहाँलाई हामीले कन्भिन्स गर्दा उहाँले मलाई भनेको कुरा के हो नि ठिक त त्यो लेख्न नपर्ने रहेछ म विचार गरौँ न भन्नुभएको थियो पछि फेरि उहाँले प्रतिवेदनमा लेखिदिनु भयो अब म यो कुराहरू कहाँ भन्न जाने मैले कति कुराहरू त आफैले पनि सोल्युसन गर्न सकिन्छ कि भनेर नभनेको पनि हुनसक्छ नि त म एउटा गर्छु भनेर गइसकेपछि सबै मैले मेरो कुराहरू भन्दै हिँड्नुपर्छ भन्ने पनि भएन त्यसकारण त्यो प्रतिवेदनको कुरा पनि उहाँले कसरी लेख्नुभयो त्यो मलाई थाहा भएन र त्यसै गरी यो पशुपति क्षेत्र विकास कोषले पहिला एउटा शिव पुराण निकालेको रहेछ धेरै वर्ष अगाडि म कोषाध्यक्ष छँदाखेरि मैले शिव पुराण अहिले भाग 1, 2, 3 एउटा निकालिसकेको छ लिङ्ग पुराण निस्किसकेको अवस्था छ मूर्त अमूर्त अङ्ग्रेजी र नेपालीमा हामीले अनुवाद गरेर निकालेका छौँ अघि नै मान्यज्यूले भन्नुभयो यो जुन चाहिँ नि यो नेपाल महात्म्य पनि मैले प्रकाशन गर्छु यो एकदमै राम्रो कुरा हो किनभने हाम्रो शिवको र हाम्रो यो जुन धर्म दर्शनको कुरा त्यसमा बेसी छ त्यसलाई हामीले फेरि पनि प्रकाशन गर्ने म एकदम प्रतिबद्धता दायर गर्न चाहन्छु र जहाँसम्म मलाई लाग्छ मान्यज्यूहरूले जति पनि कुरा उठान गर्नुभयो कतिपय कुराहरू सत्य तथ्य छैनन् हजुरहरूले बुद्धि दा हुन्छ बुद्धि बक्छु यदि हामीले तलमाथि गरेको छ भने हामीलाई कारवाही गर्दा हुन्छ कि अहिले त के हो के हो मैले पुरै बुझ्दिनँ घरि एउटा पशुपतिमा फोहोरको कुरा आयो पशुपतिनाथमा हाम्रो मान्य मन्त्रीज्यू आइसकेपछि मलाई लाग्छ म कोषाध्यक्षदेखि अहिलेसम्म उहाँ 9 मन्त्री जस्तो लाग्छ मलाई र उहाँले धेरै पहल गर्नुभएको छ पशुपतिको उसमा र अरू अरू सेक्टरमा पनि गर्नुभएको छ पशुपतिमा स्वच्छ पशुपति सभा पशुपति बनाउने अभियानमा 3 महिने कार्यक्रममा हामीले धेरैवटा चाहिने सरसफाइको कार्यक्रम अगाडि बढायौँ अब भक्तजन पनि सचेत हुनु पऱ्यो मान्यज्यूहरू उहाँहरू के राखाएपछि आफ्नो घरमा चाहिने आँगनमा फाल्नुहुन्न भन्ने उहाँहरूलाई ज्ञान होला पशुपतिमा जहाँ पाए किन फालिदिनुहुन्छ त उहाँहरूले एकजना भक्त समेत अस्ति बिहान झडा पऱ्यो झडपै पऱ्यो कि उहाँलाई मैले के भने मेरो कर्मचारी बिहान 5 बजेदेखि बढाल्नुहुन्छ तपाईँहरूले चाहिँ बाटो बाटोमा यो केरा फाल्दै नि भनेको उहाँले के भन्नुभयो भने मैले केरा खुवाउन नपाउने तपाईँको हो भन्नुभयो मैले भने म कोही होइन म भक्त हो कमसेकम तपाईँले केरा त खुवाउनुहोस् यो बाटोमा नखुवाउनुहोस् न ग्राउन्डमा खुवाउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा मैले केरा खानु नपाउनु भक्तलाई भनेर उहाँले बाटोभरि केरा खानिदिनु भयो आँपले आँप पनि खानिदिनु भयो भने त फोहोर त भक्तहरूले गर्छन् विशेष गरेर हाम्रो व्यवस्थापन कमी कमजोरी होइन मान्यज्यूहरू विशेष गरेर भक्तहरू सचेतना उ गर्नु पऱ्यो र जहाँसम्म लाग्छ
यो जुन अहिले फूल पसल छ यो फूल पसल चाहिँ नि एकदमै हजुरको चाहिँ नि के भनि फूल पसल चाहिँ नि अहिले हामीले टेंडर प्रक्रिया अगाडि बढाइसकेका थियौ त्यो फूल पसल हामीले व्यवस्थापन गरिसकेपछि त्यो चाहिँ नि धेरै फोहोर कम हुन्छ र फूल पसलको कारणले पनि अलिकति फोहोर भयो त्यति मात्र हैन भक्तहरु ठगिन्छन् यो कुराहरु त व्यवहारभर मिडियामा छ त्यहाँ पसलले 50 रुपैयाँ जाने रुद्राचे 500 रुपैयाँ लिने अनि सदस्य सचिवले दोष खाने हुन त अब कार्यालय प्रमुख भएको कारणले राम्रो नराम्रो सबै मैले दोष खाने कुरा त स्वाभाविक होला तर पनि पसल पसलमा कमिसन खायो भनेर पनि कहिलेकाहीँ आरोप आउँछ हामीले कुनै पसलमा कमिसन कसरी लिन्छौँ सडकमै बलेको मान्छे त होइन नि त हामी पनि एउटा कुनै मतलब आफ्नो फ्यामिलीमा त केही न केही एउटा दुःख सुख गरेर बाबाआमाले यति हुर्काएको मान्छेलाई त्यो ठाउँसम्म पुगेको मान्छेलाई कहाँ कहाँ कमिसन दिन्छन् भनेर हामी खोज्दै हिँड्छौँ म कोसँग मैले कमिसन लिएर खाएँ त्यो पनि प्रमाणित गर्नुपर्छ कोसँग म मिलो मत गरेँ त्यो पनि प्रमाणित गर्नुपर्छ भनिसकेपछि पशुपति अहिले दुर्गन्धित भयो पशुपति दुर्गन्धित नबनाइस् भन्ने मेरो आग्रह हो त्यसकारण मलाई के लाग्छ भने यो सुनको जलहरी यदि नेपाल सरकारले नजोचाइकन नजोखिकन मैले अहिले यहाँ भने हजुरहरूले अन्यथा नसोध्नुहोस् यदि नजोखिकन यदि हामीलाई कारवाही गरियो भने यसको प्रतिफल नेपाल सरकारले लिनुपर्छ भन्दै मेरो दुई शब्द यही राख्छु मैले भावुकमा केही कुराहरू भने होला अन्यथा नलिनुहोस् तर म पीडित छु मैले मेरो अभिभावकहरूलाई नभने कसलाई भन्ने त कहाँ गएर भन्ने कोसँग म कराउने कसलाई सत्य तथ्य कुरा बुझाउने र जति मिडियामा आएको छ त्यति चाहिँ नि हुँदै होइन ठिक छ अब पित्तल पित्तल राख्यो भन्ने कुरा छ अस्ति नेपाल प्रहरीको साथीले मलाई भन्नुभयो सर यहाँ कडा गर्नु भनेको छ भने मैले सोधेँ किन भनेर भनेको त्यो सुनको सट्टा चाहिँ नि के अरे पित्तल मिलाएर चाहिँ त्यहाँ राख्लान् भनेर भनेको छ सर भने अनि मैले पनि त्यति सजिलो छ सुन राख्लान् भनेर त्यति सजिलो छ हजुर त्यसकारण राज्य भनेको हाम्रो अभिभावक हो हजुरहरू हाम्रो अभिभावक हो र हजुरहरूले बनाएको कानुनले नेपाल नेपालीहरूको हित हुन्छ देश बच्छ देश बन्छ त्यसकारण हामीलाई पनि हजुरहरूले न्याय गर्नु पर्यो भन्दै माननीयजीहरूसँग मेरो दुई शब्द यही राख्छु धन्यवाद धन्यवाद सचिव अब कार्यक्रम प्रश्नको लागि समय प्रस्तुत माननीयज्यू